आदरणीय दर्शक श्रोताबिनमा म ज्योतिषी कल्पना सुवेदीको हार्दिक नमन। बिबिध दर्पण युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सदा झैँ आज पनि दैनिक राशिफल लिएर तपाईँहरूमा उपस्थित भइसकेकी छु। तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै छेउमै आउने नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिसके पछाडि लाइक कमेन्ट सेयर पक्कै पनि गर्नुहुनेछ। हामीले राशिफललाई दुई भागमा प्रस्तुत गर्नेछौँ। पहिलो भागमा रहनेछ आजको पञ्चाङ्ग र दोस्रो भागमा आजको राशिफल रहनेछ। त्योभन्दा पहिला आज जन्मदिन पर्नुहुने अथवा जन्मदिन मनाउनुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस् लागौँ अब आजको पञ्चाङ्गतर्फ। समिति विक्रम सम्म 2080 साल असार महिनाको 7 गते बिहिबार, सन् 2023 जुन 22 तारिक, आज असार शुक्ल चतुर्थी तिथि। आज सूर्योदय बिहान 5:08:52 भयो भने सूर्यास्त साँझ 7:02:37 हुनेछ। आजको दिनमान 13:53 रहनेछ। आज नेपाल सम्मत 1143 दिल्लाथुवा चतुर्थी। आज नक्षत्र अश्लेषा, करण रहेको छ वृष्टि, भद्रा योग रहेको छ अवसर। आज चन्द्रोदय बिहान 8:29:53 भने चन्द्र अस्त राति 10:22:40 हुनेछ। आज चन्द्रमा कर्कट राशिमा रहनेछन्। यो त रह्यो आजको पञ्चाङ्ग। आउनुहोस् लागौँ अब आजको राशिफलतर्फ। मेष राशि। तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन सुखमा कमीको महसुस हुनेछ। आजको दिन तपाईँले गरेका काम कार्यमा विघ्नबाधाहरू आउन सक्छ। स्वास्थ्यमा समस्याहरू आउने देखिएको छ। वायु पेट सम्बन्धी समस्या, छाती सम्बन्धी समस्याले दुःख दिन सक्नेछ। माता सुखमा कमी रहनेछ। साथसाथै मातासँग झगडाहरू पर्न सक्ने युग पनि तपाईँको आजको दिन रहेको छ। पारिवारिक सुख कम रहनेछ। शैक्षिक मार्ग मध्यम रहेको छ। आज व्यापारिक क्षेत्रको व्यक्तिको लागि व्यापार घाटा लाग्न सक्छ। तपाईँ जागिर गर्दै हुनुहुन्छ भने केही झमेलाहरू पनि आजको दिनमा नआउला भन्न सकिन्न। तसर्थ आज सतर्कताका साथ अगाडि बढ्नुपर्ने हुन्छ भने आज सानो सानो कुराहरूले झैझगडामा पनि मुसिन सक्नुहुन्छ। सो कारण कम बोल्दा तपाईँको लागि उत्तम रहनेछ। वृष राशि। तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अत्यन्तै लाभदायक समय साथै उत्तम समय रहेको छ। आज तपाईँको मन निकै प्रसन्न रहनेछ। पराक्रममा वृद्धि हुनेछ। जोस जाँगर निकै बढेर आउने देखिएको छ। आजको दिन कुनै प्रतिस्पर्धात्मक काममा तपाईँ जाँदै हुनुहुन्छ भने जित तपाईँको पक्का रहनेछ। आज साथीभाइको राय सल्लाह सुझावसँगै अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। साथसाथै पार्टनरी कामबाट पनि सहयोग र मिल्ने देखिएको छ र भाइ बहिनीको सुखमा वृद्धि हुनेछ। आज तपाईँ कुनै यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सफल रहनेछ। कुनै नयाँ कामको थालनी गर्न खोज्दै हुनुहुन्छ भने आज विशेष लाभ लिने दिन रहेको छ। व्यापारिक क्षेत्रको व्यक्तिले आज व्यापारबाट अत्यन्तै उन्नति गर्नुहुनेछ। साथसाथै जागिरको क्षेत्रको व्यक्तिको लागि पनि आज सुख समय रहनेछ। मान सम्मानको योग पनि रहनेछ भने आज तपाईँको जित हुने देखिएको छ। त्यसै आजको दिन तपाईँको निकै प्रसन्नताका साथ व्यतीत हुनेछ। मिथुन राशि। तपाईँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने आज तपाईँको आर्थिक नोक्सानीको योग पनि रहेको छ। आज कम बोल्नुपर्ने हुन्छ। सानो सानो कुराले व्यक्तिहरूसँग झैझगडामा मुसिन सक्नुहुन्छ। आजको दिन तपाईँको लागि कार्यमा अवरोधहरू आउन सक्छ। स्वास्थ्यमा समस्या, आँखामा कष्टहरू आउन सक्छ। आफन्त व्यक्तिहरूले धोका दिन सक्छन्। आज आफन्त इष्टमित्र व्यक्तिहरूले पनि तपाईँलाई धोका दिन सक्नेछन्। शैक्षिक मार्गको लागि मध्यम रहेको छ। तपाईँ वैदेशिक रोजगारीको लागि यात्रामा हुनुहुन्छ भने यात्रा राम्रै रहनेछ र पारिवारिक सुखमा भने कमी महसुस हुनेछ। आज तपाईँले चिताएका काममा बाधाहरू आउन सक्छ। पार्टनरी कामहरू गर्न खोज्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि विघ्नबाधाहरू आउन सक्छ। ढुकुटीहरू खेल्दै हुनुहुन्छ भने पनि आज सतर्कता अपनाउनु पर्ने हुन्छ र समग्र दिनलाई हेर्ने हो भने तपाईँको आजको दिन त्यति राम्रो भने रहेको छैन। कर्कट राशि। तपाईँ
कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। आज आदर सत्कार पाइनेछ। आजको दिन मिष्टान्न भोजनको योग रहेको छ। नयाँ वस्त्र धारण गर्ने दिन पनि रहेको छ। पारिवारिक सुख सहयोग अत्यन्तै राम्रो रहनेछ। प्रेम सम्बन्ध पनि सुमधुर हुने देखिएको छ। शैक्षिक मार्ग राम्रो हुनेछ। विद्यार्थी वर्गको लागि आज उत्तम दिन रहेको छ। आज तपाईँको लागि आकस्मिक धनलाभको योग पनि रहेको छ। कर्कट राशिको लागि आजको दिन विशेष लाभ लिन सक्ने दिन पनि रहेको छ। मन निकै प्रसन्न रहनेछ। आज हाँसी खुसी दिन बित्ने देखिएको छ भने तपाईँ कुनै यात्रा तय गर्दै हुनुहुन्छ भने तपाईँको लागि यात्रा सुखद रहनेछ। त्यस्तै गरी जागिर गर्दै हुनुहुन्छ भने जागिरमा आज तपाईँलाई प्रमोसन हुने योग पनि रहेको छ। र कुनै नयाँ प्रतिस्पर्धात्मक काममा जानुभएको छ अथवा जागिरको खोजीमा हुनुहुन्छ भने तपाईँलाई जागिर प्राप्तिको योग पनि रहेको छ। सिंह राशि। तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन आफन्तले धोका दिन सक्छन्। आज मानसिक तनावहरू बढ्न सक्ने देखिएको छ। तपाईँ जागिर गर्दै हुनुहुन्छ अथवा जुनसुकै पेसा व्यवसाय गर्दै हुनुहुन्छ भने पनि आज तपाईँलाई कोही बाहिरी व्यक्तिबाट मानहानिको योग रहन सक्छ। आज आफूले नगरेका गल्तीको सामना गर्नुपर्नेछ। झुटो आरोप तपाईँले खेप्नुपर्नेछ। आजको दिन अनावश्यक खर्चहरू रहने देखिएको छ। पारिवारिक असहयोग रहनुको साथसाथै हरेक क्षेत्रबाट आज तपाईँलाई धोका मिल्नेछ। मानसिक चिन्ताले पनि सताउन सक्नेछ। स्वास्थ्यले पनि तपाईँलाई त्यति साथ नदिने देखिएको छ। र समग्रमा भन्नुपर्दा सिंह राशिको लागि आजको दिन त्यति उत्तम भने रहेको छैन। र तपाईँ आज कुनै नयाँ कामको थालनी गर्न खोज्दै हुनुहुन्छ भने सकेसम्म आजको दिनमा नयाँ काम स्टार्ट नगर्दा नै राम्रो हुनेछ। कन्या राशि। तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन चौतर्फिक लाभ लिने दिन रहेको छ। आज तपाईँलाई मान्यजनको आशीर्वाद लिने दिन परेको छ। पारिवारिक सुख सहयोग अत्यन्तै राम्रो रहनेछ। आज तपाईँको भ्रमण हुने योग पनि रहेको छ। यात्रा सफल रहेको छ। कुनै तपाईँले नयाँ कामको योजना गर्दै हुनुहुन्छ भने आज तपाईँको काम बढ्ने देखिन्छ। विशेष गरेर आज जग्गा जमिनको लाभ पनि मिल्नेछ। आफूभन्दा माथिल्ला व्यक्तिहरूले तपाईँलाई धेरै सहयोग गर्नेछन्। आकस्मिक धन लाभ हुनुको साथसाथै आज तपाईँको मन निकै प्रसन्न रहनेछ। आज जे काम गर्नुभएको छ, जे काम आँट्नुभएको छ, त्यो काम पूर्ण रूपमा सफल हुनेछ। व्यापारिक क्षेत्रको व्यक्तिको लागि पनि विशेष लाभदायक दिन रहेको छ भने जागिर गर्ने व्यक्तिको लागि पनि आज जागिरमा प्रमोसन हुनुको साथसाथै आफ्नो कदर हुने देखिएको छ। र समग्रमा भन्नुपर्दा आजको दिन तपाईँलाई अत्यन्तै राम्रो रहेको छ। तुला राशि। तपाईँ तुला राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन बढी परिश्रम गर्नुपर्नेछ। आज धेरै मेहनत गरेर मात्र थोरै फल प्राप्तिको योग रहेको छ। व्यवसायिक हुनुहुन्छ अथवा व्यापार गर्दै हुनुहुन्छ भने चाहिँ व्यापार घाटा लाग्न सक्छ। आजको दिन धेरै कामहरूमा सतर्कताका साथ अगाडि बढ्नुपर्ने हुन्छ। पिता सुखमा कमीको महसुस हुनेछ। आज तपाईँ धेरै काम गरेर हैरानी हुनुहुनेछ। जति गर्दा गर्दै पनि जस नपाइने दिन पनि रहेको छ। आज आफ्ना व्यक्तिहरूले धोका लिन सक्छन्। तसर्थ मनको कुरा सेयर नगर्दा नै ठिक हुनेछ। प्रेम सम्बन्ध मध्यम रहनेछ। स्वास्थ्य भने तपाईँको बलियो रहनेछ। आजको दिन तपाईँले कुनै काम आँट्नु भएको छ, नयाँ कामको थालनी गर्न खोज्दै हुनुहुन्छ भने आज कार्यमा अवरोधहरू आउन सक्छ। ढिला सुस्तीका साथ कार्य सम्पन्न हुने देखिएको छ। र समग्रमा भन्नुपर्दा तुला राशिको लागि आजको दिन त्यति राम्रो भने रहेको छैन। वृश्चिक राशि। तपाईँ वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन भाग्यमा अवरोध देखिएको छ। स्वास्थ्यमा 81 समस्याहरू आउन सक्छ। पारिवारिक असहयोग रहन सक्ने देखिएको छ। यात्रा मध्यम रहनेछ। शैक्षिक मार्गमा अथवा विद्यार्थी वर्गको लागि आजको दिन मध्यम रहेको छ। त्यति सोचे जस्तो लाभ भने नमिल्ने देखिन्छ। आजको दिन स्वास्थ्यमा एक छाडी अर्को समस्याहरू पनि बढ्ने देखिएको छ। अनावश्यक खर्चहरू बढ्न सक्छ। मानसिक तनावहरू आउन सक्ने देखिएको छ। आज तपाईँले काम गरे अनुसारको जस नपाउने देखिन्छ।
सरकारी जागिर गर्दै हुनुहुन्छ भने जागिरमा अवचसहरू लाग्न सक्ने देखिएको छ भने झुटा आरोप पनि तपाईँले खेप्नुपर्ने हुन्छ। र समग्रमा भन्नुपर्दा वृश्चिक राशिको लागि आजको दिन त्यति राम्रो भने रुवाएको छैन। धनुराशि, तपाईँ धनुराशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अष्टमी स्थानको चन्द्रमा स्वास्थ्यमा समस्याहरू ल्याउन सक्नेछ। खानामा अरुचिहरू बढ्न सक्ने देखिएको छ। पारिवारिक भेटघाट मध्यम रहने देखिएको छ। आज चोटपटकको भइरहन सक्छ। स्वास्थ्यमा समस्याहरू आउने, मन परेको खानामा अरुचिहरू बढ्ने देखिएको छ। अनावश्यक खर्चहरू बढ्न सक्छ। आज तपाईँ कुनै यात्रा गर्दै हुनुहुन्छ भने चोटपटकको भइरहन सक्छ। सतर्कता अप्नाउनुपर्छ। आज आफूले नसोचेका नचिताएका व्यक्तिहरूसँग झगडाहरू पनि बढ्न सक्ने देखिएको छ। तसर्थ आज तपाईँ कम बोल्दा ठिक हुनेछ। आज शरीरमा आलस्यता बढ्ने देखिएको छ। मानसिक रूपमा पनि तनावहरू बढ्न सक्छ। आर्थिक नोक्सानीको योग सँगसँगै आज तपाईँले गरेका कामहरूबाट खासै लाभ पनि नमिल्ने देखिएको छ। मकर राशि, तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन प्रेम सम्बन्ध अत्यन्तै सुमधुर हुनेछ। तपाईँ नयाँ प्रेमी जोडीका हुनुहुन्छ भने प्रेम प्रेमिका भेटघाट हुने योग पनि रहेको छ। आज मन निकै प्रसन्न रहनेछ। तपाईँको पारिवारिक सहयोग राम्रो रहनुको साथसाथै आजको दिनमा गरेका कामहरू सफल हुनेछन्। तपाईँ कुनै नयाँ कार्यको योजना गर्दै हुनुहुन्छ अथवा नयाँ काम थालनी गर्न खोज्दै हुनुहुन्छ आजको दिनमा भने आजको दिन तपाईँको लागि सफल हुनेछ। आज आफन्त व्यक्तिहरूसँग भेटघाट पनि हुनेछ। तपाईँको यात्रा सफल रहनेछ। विद्यार्थीवर्गको लागि पनि आज विशेष लाभदायक दिन रहेको छ। आजको दिन मनले शान्ति र शरीरले कान्ति मिल्ने देखिएको छ भने आज मन निकै प्रसन्न रहनेछ। र समग्रमा भन्नुपर्दा आजको दिन तपाईँको लागि अत्यन्तै उत्तम दिन रहेको छ। कुम्भ राशि, तपाईँ कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आज मनोइच्छित कामना पूर्ण हुनेछ। शत्रुहरू पराजय हुनेछन्। आज प्रतिस्पर्धात्मक काममा तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँको जित पक्का हुनेछ। आजको दिन तपाईँको जित रहेको छ। मान सम्मान यशकृति प्राप्तिको योग पनि बढ्न गएको छ। आकस्मिक धनलाभको योग रहेको छ। आज माउली क्षेत्रबाट पनि तपाईँले सहयोग पाउनुहुनेछ। पारिवारिक सुख सुविधा अत्यन्तै राम्रो रहनेछ। विद्यार्थी वर्गको लागि पनि आजको दिन अत्यन्तै राम्रो रहनेछ। साङ्गीतिक क्षेत्रको व्यक्तिहरूको लागि आज विशेष लाभदायक दिन रहनेछ। आज तपाईँले चिताएका कुराहरू पुग्नेछन् भने साहित्यिक सिर्जना राम्रो हुने पनि देखिएको छ। र समग्रमा तपाईँ आज जे काम गर्दै हुनुहुन्छ त्यो कामबाट विशेष लाभ लिन सक्नुहुनेछ भने नयाँ कामको थालनी आज गर्न खोज्दै हुनुहुन्छ भने पनि तपाईँको लागि आज अत्यन्तै राम्रो दिन रहेको छ। मीन राशि, तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन स्वास्थ्यमा समस्याहरू जोडिन सक्छ। पारिवारिक असहयोग रहन सक्छ। सन्तान सुखमा कमी देखिन्छ। आज शैक्षिक मार्गमा कमी कमजोरीहरू रहन सक्छ। विद्याबुद्धिको क्षेत्रमा केही कमी कमजोरी हुनेछ। तसर्थ विद्यार्थीवर्गको लागि आज बढी परिश्रम गर्नुपर्नेछ। व्यवसाय गर्दै हुनुहुन्छ भने व्यापार व्यवसायबाट मध्यम लाभ तपाईँले लिन सक्नुहुनेछ। आज कहीँ न कहीँबाट अशुभ समाचार सुन्नुपर्ने योग पनि रहेको छ भने तपाईँ लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने आज विशेष सावधानी अप्नाउनुपर्ने हुन्छ। आजको दिन लामो दूरीको यात्रामा निस्कँदै गर्दा छुटपटकको भय रहन सक्ने अथवा यात्रामा विघ्न बाधाहरू आउन सक्छ। र आज तपाईँ नयाँ काम थालनी गर्न खोज्दै हुनुहुन्छ भने आजको दिन नगर्दा नै बेस हुनेछ। र समग्रमा भन्नुपर्दा मीन राशिको लागि आजको दिन त्यति राम्रो भने रहेको छैन। यो त रह्यो आजको राशिफल। आजको लागि भने यति नै। यस भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि पुनः दैनिक राशिफल लिएर तपाईँहरूमा आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।